नेपाल मजदूर किसान पार्टीका सांसद प्रेम सुवालले आगामी आर्थिक वर्षका लागि नयाँ बजेट पेश गर्न सरकारसँग माग गर्नुभएको छ। बिहिबार प्रतिनिधि सभा बैठकको शून्य समयमा बोल्दै सांसद सुवालले अर्थमन्त्री जनार्दन शर्माले राजीनामा दिइसकेको अवस्थामा उहाँले प्रस्तुत गरेर संसदबाट पारित भएको बजेट खारेज गरी नयाँ ल्याउन जरुरी रहेको बताउनु भएको हो। सांसद सुवालले एसपिपीमा सहभागी नहुने मन्त्री परिषद को निर्णय अमेरिकालाई पत्राचार नगरेको भन्दै परराष्ट्र मन्त्री डाक्टर नारायण खड्कालाई कारवाही गर्न सरकारलाई दबाब दिनुभयो। नगरकोट र दुवाकोट सडक समयमा पुनर्निर्माण र कालोपत्र सम्पन्न नहुँदा स्थानीय जनता र पर्यटकहरूलाई कठिन भइरहेको छ। यी दुवै सडकको निर्माण कार्य अविलम्ब सम्पन्न गरियोस्। सार्वजनिक वन मासेर भक्तपुर बागेश्वरीमा खानेपानीको मुहान रहेको भङ्गेरी डाँडामा रग्बी खेल मैदान बनाइएको खारेज गरियोस्। मन्त्री परिषदले एसपिपी खारेज गर्ने निर्णय गरेकोलाई अध्ययन हुँदैछ भनी पत्राचार नगर्ने परराष्ट्र मन्त्रीमाथि कारवाही किन हुँदैन? गोपनीयता भङ्ग गरेका अर्थमन्त्रीको राजीनामा भइसकेको हुँदा पारित भनिएको बजेट खारेज गरी नयाँ बजेट पेश गर्नु जरुरी छ। अर्थमन्त्रीको पार्टी गोपनीयता भङ्ग गर्ने अर्थमन्त्रीको पार्टीका अध्यक्ष र सरकारका प्रधानमन्त्री दुवैलाई यसबारे जिम्मेवार बनाउनु जरुरी छ। नेकाका सभापति उम्मेदवार शेखर कोइरालाले यो सरकारको पालामा संस्थागत भ्रष्टाचार बढेको भन्नुभएकोले प्रधानमन्त्रीमाथि छानबिन हुनुपर्छ। उहाँले काङ्ग्रेस नेता शेखर कोइराला आफैले सरकारकै कारण संस्थागत भ्रष्टाचार बढ्दै गएको भन्ने भनाइ आएको उल्लेख गर्दै प्रधानमन्त्री शेरबहादुर देउवामाथि छानबिन गर्नुपर्ने बताउनुभयो। उहाँले भक्तपुरको दुवाकोट र नगरकोट सडकको कालोपत्रे समयमै सम्पन्न गराउन पनि सरकारको ध्यान आकर्षण गराउनुभयो।